कुनै पनि प्रोडक्टहरुलाई हामीले के गर्न सक्छौं सम गर्न सक्छौं सर रेकर्ड गरिदिनु न ल रेकर्डेड छ हामीले के गर्दै थियौं त एसओपी मा चाहिँ हामीले कस्तो फंक्शन्सहरु भेटेको थियो त सम अफ प्रोडक्ट भेटेको थियो जम्मै जस्तै एक्स वाई थियो भने प्लस हैन सायद वाई बार जेड होला वाई बार एक्स होला हैन यो एक्सप्रेसनहरु हामीले रिट्राइभ गर्दै थियौं त्यस्तै गरेर यो चाहिँ 2 भेरिएबलमा हामीले रिट्राइभ गर्छौं त्यस्तै गरेर हामीले 3 भेरिएबल पनि गर्न सक्छौं र यही प्रोसेस चाहिँ हामीले पीओएस मा पनि चल्छ बुझ्नुभयो सेम प्रोसेस तर एफ अफ हामीले यहाँ चाहिँ के गर्नु पर्यो एक्स पीओएस भनेको प्रोडक्ट अफ सम भनेपछि सम गर्नु पर्यो एक्स वाई अनि त्यहाँदेखि एक्स बार वाई होला प्लस यसरी पनि हामीले रिट्राइभ गर्न सक्छौं कुनै पनि भेरिएबल्स के मैप को चाहे एसओपी होस् चाहे पीओएस अब आज हामी हेर्छौं 3 भेरिएबल्स म्यापिङ हिजो हामीले 2 भेरिएबल्स म्यापिङ हेर्यौं र यो पनि सेम त्यसरी नै हामीले म्यापिङ गर्नुपर्ने हुन्छ तर यसमा चाहिँ हाम्रो के हुन्छ 3 वटा भेरिएबल्स छ 3 वटा भेरिएबल छ भने कम्बिनेसन के हुन्छ त 2 रेज द पावर n मा सपोज n भनेको हाम्रो कति रहेछ त यहाँ 3 छ 3 भन्नाले कति भयो त 8 कम्बिनेसन निकाल्नु पर्ने हुन्छ अब 8 कम्बिनेसन कसरी निकाल्ने त र यहाँ लेख्ने टेक्निक तपाई यहाँ यो स्ट्यान्डर्ड हो जस्तै मैले x y z गरेको छु भने यहाँ के गर्नु पर्यो x को 0 र 1 हुन्छ y z को हाम्रो के हुन्छ 0 0 0 1 1 1 अनि 1 0 त्यसकै रिप्रेजेन्टेसन गर्नु पर्यो भने भेरिएबल्समा तपाईले y बार z बार y बार z y z अनि y z बार लेख्नु पर्ने हुन्छ बुझ्नुभयो र यसमा एउटा कुरा याद गर्नुपर्ने हजुर सर यो y z छ नि यो बीचमा लेखिसकेको हैन हजुर y x z y बार z अनि अर्को भनेको y z बार भन्ने छ नि त्यो त बीचमा हुनु पर्ने हैन त हो त्यही त हिजो तपाई क्लास लिनु भयो भने यहाँ के छ कसले भन्छ मलाई यहाँ के प्रब्लम छ y z आयो ए हिजोको अनुसार त हो सर हिजो यहाँ के भनेको थिएँ मैले ग्रे कोड यदि मिल्यो भने यो ग्रे कोड हो क्या यो माथिको एउटा बिट मात्रै हामीले चेन्ज गर्नुपर्ने हुन्छ यदि मैले 1 0 लाई यतापट्टि राख्दियो भने दुईटा बिट चेन्ज भइदिन्छ बुझ्नुभयो अब नम्बरको सिक्वेन्स पनि हाम्रो फेरि त्यही अर्डरमा हुनु पर्यो है जुन अर्डर स्क्रिनमा हेर्दै हुनुहुन्छ सुरुमा 0 1 अनि यतापट्टि 2 हुन्छ अनि बिचमा 3 आउँछ त्यस्तै गरेर हामीले 4 5 यतापट्टि 6 हुन्छ राइटपट्टि अनि बल्ल 7 हुन्छ बुझ्नुभयो 3 र 7 हाम्रो यतापट्टि हुन्छ याद गर्नु होला है किनकि हामीले यो चेन्ज गरेको छौं अर्डर यो बुझ्नुभयो जम्मै जनाले हेलो यस सर अब यसमा लेख्दाखेरि भित्र चाहिँ लेख्दाखेरि कसरी लेख्नु पर्यो त यहाँ 0 छ यहाँ पनि 0 0 छ भनेपछि x बार y बार z बार त्यस्तै गरेर यताको भित्रको लेख्नु पर्यो भने यतापट्टि हाम्रो x मा 0 छ यतापट्टि 0 1 छ भनेपछि के गर्नु पर्यो x बार y बार z त्यस्तै गरेर हामीले फेरि अर्कोमा 1 1 मा x बार यो माथिको जम्मै कमनै हुन्छ है अनि z अनि y त्यस्तै गरेर हामीले 1 0 लेख्नु पर्यो भने x बार y अनि yz त्यस्तै गरेर यतापट्टि जम्मैमा हामी x कमन छ हैन अनि यहाँ माथिको हेर्दै लेख्ने हो र यो 1 छ यता 0 0 छ भनेपछि x y बार z बार त्यस्तै गरेर हामीले x y बार z किनकि यता 0 1 छ 1 1 छ भने x y z त्यस्तै गरेर 1 0 लेख्दाखेरि के गर्नु पर्यो x भनेको 1 भनेको x अनि y अनि z बार यो बुझ्नुभयो जम्मै डायग्राम केही सोध्नु छ अहिले नै कपी गरिहाल्नु यो
बुझ्नुभयो? अब यसको फंक्शन्सहरु कसरी आउँछ भने तपाईले एक्सप्रेसन लिँदाखेरि फंक्शन्स लिँदाखेरि कसरी आउँछ त f इज इक्वल टु हैन अब कुनै पनि जोडौं न जस्तो मैले x बार y बार z बार के गरे त प्लस यहाँ प्लस हुन्छ फेरि अर्को m0 र m1 जोड्न खोज्दै छु म हैन एक्जाम्पल मात्रै हो x बार y बार र z यसरी हामीले एसओपी मा लग्न सक्छौं बुझ्नुभयो अब एउटा प्रब्लम हामी सल्भ गर्छौं जस्तै मसित यो एउटा एक्सप्रेसन म दिदै छु है जस्तै f मेरो स्क्रिन देखिँदैछ f x is equal to x y z plus x y bar z bar plus x y z plus x y z bar र यो एक्सप्रेसन चाहिँ हामीले के गर्न खोज्दै छौं भने यसलाई 3 भेरिएबलमा हामीले कन्भर्ट गर्दै छौं म्याप गर्न खोज्दै छौं अब यो के म्यापमा कसरी गर्ने हो त पहिले सुरुमा त यसको उयो फाइन्ड गर्नु पर्यो यो भनेको कति हो m कति हो m कति हो m3 होला m3 हो 1s 2s भनेको ठीक छ अनि त्यहाँदेखि यो अर्को 1s 2s 4 यो कति हो m m4 अर्को 1s 2s 4s भनेपछि 4 5 6 यो कति हो 7 यो m7 हो m6 हो लास्ट को m6 ए लास्ट को चाहिँ m6 थ्यांक यू अब यो थ्यांक यू भेरी मच अब यहाँ के गर्यौं भने यो हामीले एक्सप्रेसनलाई हामीले मिड टर्ममा निकालिसक्यौं हैन सिक्वेन्स अर्डरमा चाहिँ निकालेको है मैले त्यो क्वेशन अनुसारले तपाईको जति दिएको छ त्यही अनुसारले लिनु अब मैले एउटा अब यहाँ अर्डर फाइन्ड गरौँ यहाँ हाम्रो के हुन्छ त 0 अर्को हाम्रो 1 सर यो x चाहिँ मुनि हुन्छ अनि yz चाहिँ माथि हुन्छ हजुर पहिले है किन भन्नु त त्यस्तो गरेको थाहा छ कसैलाई सर भ्यालु चाहिँ एउटै आउँछ होला तल माथि सार्दाखेरि पनि तल माथि कसरी सार्नु हुन्छ कलममै आड्दैन यो x y z लाई मुनि सार्नु भयो भने दुईटा रो बनाएको हो नि त तल चारटा बनायो हो त्यसरी गरेर भने चाहिँ मिल्छ हो त्यसरी गरेर भने चाहिँ मिल्छ हो x y माथि मुनि z लेख्दा हुँदैन अहिले हजुर सर जस्तो यो क्वेशनमा यो मिल्दैन किनकि हाम्रो कुनै पनि एउटा इनपुटको के हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ दुईटा मात्रै हुन्छ नि त अनि दुईटा इनपुटको कति हुन्छ त दुईटा इनपुटको भनेको 2 रेज द पावर n मा हुन्छ भनेपछि चारटा चाहियो नि त हो के न कम्बिनेसन 0 0 0 1 1 1 अनि 1 0 1 1
अनि यो 4 वटा अटाउनको लागि त्यही भएर 4 वटा कलम छ नि त। यदि मुनितिर YZ राख्नु भयो भने दुईटा कलममा कसरी आँट्छ र? दुईटा कलममा त आँट्दैन, हो कि हैन? सर अस्ति गरेको त्यसमा त्यस्तै खालको रहेछ क्या, त्यस्तो अस्ति यस्तो थियो होला। अब यहाँ चाहिँ तपाईँले फेरि मिल्छ यसरी गर्नुभयो भने चाहिँ। अब यहाँ मैले डायग्राम बनाएँ, यसरी गरेर यहाँ चाहिँ एक्स लेख्न मिल्छ, अथवा यहाँ वाई लेख्नु, जेड लेख्नु, एउटा कुनै एउटा माथि कुनै एउटा टर्म मात्रै, एउटा लिटरल मात्रै लेख्न मिल्छ, जस्तै YZ। अब यहाँ चाहिँ 0 0 0 1 त्यहाँ चाहिँ एउटा एक्स लेख्न मिल्छ अनि यता 4 वटामा चाहिँ दुईटा लेख्न मिल्छ हैन? हजुर हो। अब यहाँ चाहिँ हामीले एक्स एउटा इनपुट हो नि त, एक्स को कि 0 हुन्छ कि 1 हुन्छ, YZ को चाहिँ दुईटा कम्बिनेसन गर्दै 4 वटा, यसरी चाहिँ थियो होला। बुझ्नुभयो? तपाईले कि माथि Y लेख्नु भयो भने मुनि एक्स जेड लेख्नु पर्यो हैन? कि माथि, तर त्यस्तो लेख्नु हुँदैन हैन, जेड लेख्नु र एक्स वाई चाहिँ लेख्न मिल्छ यसरी। बुझ्नुभयो? यसरी गरेको हुन्छ है कुनै कुनै किताबहरुमा, तर एउटै हो, यो कम्बिनेसन होस् कि यो कम्बिनेसन होस्। बुझ्नुभयो? अब यहाँ हामी गरौँ, केही सोध्नु छ अहिले? म यहाँ कम्बिनेसन लेख्दैछु। यहाँ 0 0, यहाँ 0 1, यहाँ 1 1, यहाँ 1 0। अब यहाँ कुनै पनि टर्महरु तपाईले यहाँ 1 छ भने यहाँ x कमन हुन्छ, हो कि हैन? यो इन्टायर रो को लागि। त्यस्तै गरेर यो दुईटा तपाईले लिनु भयो भने यो दुईटा यहाँ चाहिँ तपाईको y टर्म चाहिँ कमन हुन्छ यो दुईटा बक्समा। अर्को हाम्रो y z सरी z, यहाँ चाहिँ z चाहिँ कमन हुन्छ। अर्को यतातिरको तपाईको के 1 1 भेटिरहेछ हैन? 1 1 भनेको y चाहिँ यहाँ कमन रहेछ। अब हामी फिल गरौँ। फिल गर्दाखेरि हामीले सुरुमै तपाईले के लेख्नु पर्छ भने सपोज मैले हैन 0 1 2 अर्को 3, यो हाम्रो 4 5 6 6 अनि यता 7। बुझ्नुभयो अर्डर? अब यति लेखिसकेपछि अब हामीले डेटा फिल गर्दा हुन्छ। डेटा फिल गरौँ। जस्तै M3 मा छ 1 राखौं, M4 मा 1 राखौं, M7 मा 1 राख्यौं र M6 मा 1 राख्यौं। यो फिल गर्न आउँछ, अरु जम्मैमा 0। सबैको स्क्रिनमा आयो? सर त्यो 6 भटामा 7 7 भटामा 6 जाला हो। हजुर हजुर के भन्नु भएको? 6 भटामा 7 7 भटामा 6 चाहिँ हुन्छ होला। हो 7 मा 6 6 मा 7। तर आउनु चाहिँ 1 1 नै आउँछ फेरि। हैन हैन अर्डरमै राख्नुपर्छ। ठिकै भन्नु भएको। यहाँ चाहिँ हाम्रो के आउँछ त? यहाँ 7 थियो, यहाँ चाहिँ 7 हुन्छ, यहाँ चाहिँ 6 हुन्छ है। जहिले बिर्सिनु हुँदैन किनकि हामीले यो 1 1 फेरेको छौं नि त। ल अब चाहिँ अर्डर मिल्यो? हेर्नु त। मेरो सबैको स्क्रिनमा आइसक्यो यति। अब हामी के गर्छौं भने ग्रुप गर्छौं। अब ग्रुप गर्दाखेरि एउटा कुरा याद गर्नुपर्ने हुन्छ, ग्रुप कसरी गर्नु त? जस्तै मैले एउटा के गरे भने यो हेर्ने बित्तिकै सबभन्दा धेरै त यही देखिरहेछ हैन? ब्लू कलरको हेर्नु त मैले ग्रुप गरेको।
र यसलाई मैले M1 राखेँ अरे अथवा G1 होइन जे भन्नुहुन्छ त्यही भन्दा हुन्छ अब रिमेनिङ कहाँ छ त 4 मा र 6 मा रिमेनिङ छ यो दुईटा उब्रेको छ कि तपाईले यो दुईटालाई डाइरेक्ट लिदा भइगयो नि हैन एक्सटर्नल यो चाहिँ हाम्रो कति भयो त M2 अथवा ग्रुप 2 भनौं न सर 6 र 7 लिन मिल्दैन जुन पनि लिन्छ मिल्छ तपाईहरु ट्राई गर्नु सबै मिल्छ बुझ्नुभयो अब तर तपाईले त्यो ग्रुप गर्नु भयो भने हाम्रो फेरि के हुन्छ फेरि यो एउटा 1 रहन्छ नि त यतापटिको 1 लाई फेरि यही 1 लिनु पर्यो हैन र यस त्यही भएर मैले बन्ने छ ग्रुप हैन ग्रुप 3 टा बनेर ग्रुप दुईटा मात्रै छ हैन सर अब 1 1 लियो 3 र 7 अनि 3 र 6 लियो हो अनि 4 लाई गर्यो भने 3 टा ग्रुप बन्ने नि त 3 टा हो त्यसरी तर हामीले चाहिँ ग्रुप गर्दाखेरि भर्सक मिनिमाइज गर्नु सबै 1 लाई चाहिँ कलेक्ट गर्न खोज्नु अनि सबैलाई चाहिँ के गर्नु भने मिनिमाइज ग्रुप बनाउनु नभए फेरि प्रब्लम बढ्दै जान्छ गर्दा केही त्यो सल्युसन चाहिँ त्यही नै आउने हो रिजल्ट हैन तर हामीले चाहिँ धेरै सल्भ गर्नुपर्छ त्यसो पनि गर्दा हुन्छ ट्राई गर्नु कमन हुन्छ तर तपाईको इनपुट हेर्नु कि धेरैमा चाहिँ कमन भेटिहाल्छ त्यस्तो ओभरल्याप वाला ओभरल्याप भएको चाहिँ कमन भइदिन्छ कि अब यसलाई डाइरेक्ट मैले M1 निकाल्नु पर्यो स्मल M1 हो है यो जम्मा M1 को भ्यालु हैन के आउँछ त कसले भन्छ मलाई डाइरेक्टली गर्ने कि इनडाइरेक्टली गर्ने कमन तरिकाले M1 कसैले भन्न सक्छ म कमन तरिकाले गर्दिन्छु किनकि यो एउटा फर्स्ट प्रब्लम हो कि x dash y z हुन्छ होला x dash y z कमन तरिकाले गर्छु म ल ठिकै छ तपाईहरुले यदि आउँदैछ भने त्यही प्रोसेस नै राख्नु होला हैन राम्रो हो छिटो हुन्छ अब म यहाँ कमन तरिकाले गर्दिदै छु म चाहिँ के लिदै छु भने अहिले यो 3 लिन्छु पहिला 3 लिँदाखेरि मैले के गर्नु पर्यो 0 छ हैन 0 भनेको हाम्रो के भयो त x बार हैन अनि y अनि माथितिर 1 1 छ भनेपछि त y z भइगयो हैन प्लस अब अर्को 1 लिँदै छु 7 लिँदाखेरि मैले के गर्नु पर्यो x अनि माथि y z भनेपछि यो त सिधै आउने रहेछ x y z अब यसलाई सल्भ गरौँ यो सल्भ गर्दाखेरि कति आयो भनेपछि yz आयो हैन yz आयो होला yz अनि त्यहाँदेखि x बार प्लस x है अब यो भनेको के हो त अटोमेटिकली हाम्रो 1 हो अब हामीले रिजल्ट के लेख्न पायौं त yz सबै साथीहरुले बुझ्नुभयो M1 कति आयो बुझ्नुभयो यस सर तपाईहरुले निकाल्नु यही भएको थियो yz सर ल त्यस्तै ठीक छ अर्को अब M2 निकालौं M2 निकाल्दाखेरि M2 को अब के आउँछ त ल मैले 4 पहिला लिए है 4 लिन्छु 4 लिँदाखेरि के गर्नु पर्यो वेट x y dash z dash x ले 1 भनेको x भइगयो अनि उतापटि 0 0 छ भनेपछि y dash z dash अब प्लस अर्को के आयो त अर्को हाम्रो 1 लियौ यतापटिको 6 लाई लिँदाखेरि के आयो त x भने x1 भने त कमनै हुन्छ हैन x भयो अनि माथितिर 1 0 भनेपछि y z बार हैन अब यसलाई पनि सल्भ गरौँ x मात्रै छ हैन x र z बार छ x र z बार कमन रहेछ यस अनि के उब्रियो त y बार प्लस y त्यो यो 1 पनि भयो हाम्रो के भयो त 1 भयो भनेपछि x र z बार आयो अब केही छ त कमन छैन
केही अरु पनि उब्रेको छैन। अब तपाईले डाइरेक्ट फंक्सन्स लेखिदिदा हुन्छ। अब यसको रिजल्ट के आयो त मिनिमाइज है यो मिनिमाइज हो f f यहाँ समेसन सिम्बल छ हालौँ है म समेसन हाल्दिन्छु छ त समेसन किनकि हामीले एसओपी मा गर्दैछौँ त त्यही भएर मैले समेसन गर्दैछु समेसन अब के लेख्न पाए डाइरेक्टली के आयो त yz ओहो समेसन यहाँ त कहाँ हुन्छ त दुईटा टर्म मात्रै छ y फंक्सन छ आयो हैन y z प्लस अर्को के छ m2 भनेको x z बार ल यो फाइनल रिजल्ट हेर्नु त सल्भ गर्नु पर्दैन सजिलो तरिकाले हामीले निकालिहाल्यौं ल यति आन्सर हेरौँ त यही हो केही सोध्नु छ यसको बारेमा सर यो तरिकाले गर्नु र त्यो अगाडि हामीले बुलियन पाराले गर्दाखेरि एन्सर एउटै आउँछ है त्यो बुलियन फंक्सन हामीले जसरी सल्भ गर्यो नि अल्जेब्रिक सम हजुर अनि त्यसरी नै आउँछ यो चाहिँ हाम्रो सजिलो भयो सजिलो भयो त्यही भएर त अनि के म्याप नयाँ बनाउँदै आयो अझै यसलाई सर्किटतिर लगो भने त झनै सजिलो आउँदै जान्छ त्यो यो लजिक हो क्या जस लजिक हामी इम्प्लिमेन्ट गर्दै गएको कर्नफले बनाएको है यो एउटा कर्न साइन्टिस्ट थियो कि अब यो हाम्रो कति 3 भेरिएबल्स को अझै क्वेशन चाहिन्छ तपाईहरुलाई यसमा मसित 2-3 वटा छ क्वेशन म दिन्छु केही सोध्नु छ म स्क्रिनशट लिदैछु यो स्लाइडमा छैन तपाईहरुले त्यही भएर अहिले नै प्र्याक्टिस गर्नु भनेको मैले सर अहिले यो केबाट गर्दै हुनुहुन्छ अरे केबाट भन्नाले यो सिम्बलहरु केबाट यो त अहिले सिकाउनु पो भएको त है यो बुझ्नु भयो अब म यो खोइ हाम्रो खोइ पूजाहरु छैन पूजा के सौरभ हैन तिमी ल यो मैले डिलिट गर्दिए केही छैन भने अब हामी अर्कोतिर गरौँ अर्को एउटा अझै प्रब्लम सल्भ गरौँ म क्वेशन दिन्छु f function is equal to a bar c plus a bar b plus a b bar c plus bc र यसलाई सल्भ गर्न त कसरी गर्न सक्नुहुन्छ सर यो दुईटालाई तीनटा बनाउनु पर्छ हो त त्यो पनि सर्टकट तरिकाले छ डाइरेक्टली पनि गर्दिरा हुन्छ यदि कसैले थाहा छ भने गर्दा हुन्छ ल म यहाँ टेबल बनाउँदै गर्छु तपाईले यो क्वेशन कपी गर्नुभयो मलाई आन्सर फंक्शन्स चाहिँ भन्नु है डाइरेक्ट आन्सर भन्नु कोही साथीले बुझेन भने मलाई सोध्दा हुन्छ है म गर्दिन्छु हेलो अब यहाँ के लिँदाखेरि हुन्छ त कसरी लिनुहुन्छ अब टर्म कसरी हाल्नुहुन्छ कसले भन्छ मलाई यहाँ अगाडिकोमा कुन टर्म छुटेको छ भन्नु त b plus b dash लिनु छ हो b plus b dash b dash b plus b dash लियो भने मात्र हाम्रो के हुन्छ त यो त 1 हो नि त यो भनेको अब यतापट्टि यहाँ पनि छैन यता पनि हामीले लिँदाखेरि c plus c dash लिनु पर्यो यहाँ पनि छैन
ए प्लस ए ड्यास लिनु पर्यो र यो ब्र्याकेटमा हुन्छ एउटै ब्र्याकेट हो ब्र्याकेट हालेर गर्नु त्यो डाइरेक्ट हैन अब डाइरेक्ट पनि सल्भ गर्दिँदा हुन्छ यदि तपाईहरु राम्रो हैन यहाँ हेर्नु त म डाइरेक्ट सल्भ गर्दिन्छु ए बार बी भइगयो हैन प्लस अनि सी जस्ताको त्यस्तै भइगयो प्लस फेरि यही कपी गर ए बार सी नै कपी गर्न ए बार अनि यहाँ चाहिँ के राख्नु पर्यो बी बार सी राख्नु पर्यो सकि त हाल्यो अर्को एक्सप्रेसन के छ त अर्को ए बार बी छ भनेपछि यहाँ डाइरेक्ट तपाईले ए बार बी कपी गर्दा भइगयो हैन सी हाल्नु परिगयो प्लस अब डाइरेक्ट ए बार बी बार फेरि कपी गर सेम यो जुन जस्तो छ त्यस्तै कपी गर्नु ए बार बी तर चाहिँ हामी के गर्नु पर्यो सी ड्यास लेख्नु पर्यो किनकि सी यहाँ छँदैछ हैन त्यसलाई नै हामी के गर्नु चेन्ज गर्दिनु प्लस ए बी सी यहाँ जस्ताको त्यस्तै यहाँ अर्कोमा के गर्नु पर्यो त ए बी सी डाइरेक्ट लेखिदिँदा भइगयो प्लस ए बार बीसी हालिदिँदा भयो एक्सप्रेसन आइहाल्यो सकि त हाल्यो अब हामी त्यसमा कमन छ भने एउटा मात्रै लिँदा हुन्छ अब यसलाई तपाईले m0 m1 बनाउनु यो कति हो त कसले भन्छ मलाई यो हेलो सर m3 यो m3 हो अब 3 नै लेखिदिँदा हुन्छ m बुझिसक्नु भयो होला हैन अब यहाँ अर्को m1 1 अर्को यहाँ 2 1 2 यहाँ 2 हो र यहाँ पनि 3 नै हुन्छ अनि यहाँ 1 2 अर्को यहाँ 5 अनि यहाँ 7 अर्को 3 भएको छ भने तपाईले एउटा मात्र लिँदा हुन्छ है कमन छ भने एउटा मात्र लिनु 5 वटा आयो हैन जस्तो एबीसी हरु 5 वटा आयो एबीसी यो त मलाई गर्नुपर्छ एउटा दुईटा तीनटा चारटा 5 वटा आयो यस सर अब 5 वटा फिल गर्दिनु 5 वटा फिल गर्दाखेरि अब के गर्ने त मैले यहाँ टेबल बनाउँछु जस्तै ए राखे यता बी सी 1 2 3 अनि यता 1 अब यहाँ 0 यहाँ 1 यता के छ त 0 1 2 3 यतापट्टि 4 5 6 अनि यता 7 अब भ्यालु हाल्दियौ अब न यहाँ माथि पनि हाल्दिहालौँ नखेरि अहिले एक्सप्रेसन बनाउन गाह्रो हुन्छ 1 1 सरी यहाँ हाम्रो 0 1 यहाँ हाम्रो 1 0 अब के आएको छ त्यसलाई जम्मैलाई इम्प्लिमेन्ट गर्दियौ जस्तै 3 आएको छ भने 3 मा 1 लेख्नु पर्यो अर्को 1 आएको छ भने 1 लेख्नु पर्यो 2 आएको छ भने 2 लाई पनि 1 लेख्नु पर्यो 5 आएको छ भने 5 लाई पनि 1 लेख्नु पर्यो 7 छ अरु केही छ त छैन भनेपछि अरु जम्मैलाई 0 हाल्दिदा हुन्छ ल अब ग्रुपिङ गर्नु पर्यो ग्रुपिङको लागि चाहिँ हामीले के गर्छ भने सरी चारवटा जुन देखिरहेछ नि तपाईले आँखाले सबभन्दा धेरै देखिरहेछ त्यसलाई सर्ट ग्रुप गर्दिहाल्नु जुन धेरै देखिन्छ नि सुरुमा त्यसलाई ग्रुप गर्दिहाल्नु अब अनि बल्ल अरुतिर जाँदा हुन्छ अरु अब कुन छुटेको छ त जस्तै यो एउटा 1 छुटेको रहेछ भनेपछि मैले यसलाई अलग अब चाहिँ यसलाई
1 भयो लु भयो त दुईटा ग्रुप भयो अब यसलाई हामी के गर्न सक्छौं त G1 सपोज मैले एज्युम मात्र गरेको G1 अर्को हाम्रो कति छ त यहाँ G2 अब हामी G1 को भ्यालु निकालौं G1 को भ्यालु म कमन तरिकाले गर्दिउँ कि डाइरेक्ट गर्दिउँ अब यहाँ एउटा कुरा यो पनि थाहा पाउनु है यो डाइरेक्ट हामीले के गर्न सक्छौं भने इम्प्लिमेन्ट गर्दाखेरि जस्तै यहाँ 1 छ नि त यहाँ हामीले हामीले यहाँ सिधै कमनको ए लेखिदिँदा हुन्छ यो बक्स भरिमा जति आउँछ ए लेखिदिँदा हुन्छ अनि यहाँ 1 1 छ भनेपछि यो बक्समा जति आउँछ यो दुईटा बक्समा भनेको 1 1 भनेको यता सी आउँछ कमन हो यो टेबलको लागि फेरि यता 1 1 भनेको माथिको 1 1 भनेको यो बक्स जति आउँछ त्यो कमन चाहिँ बी हो किनकि 1 अब हामीले डाइरेक्ट G1 निकाल्दा हुन्छ G1 निकालौं G1 कति हुन्छ त कसले भन्छ मलाई सी हुन्छ होला हो सी लेख्दिए म सी नै हुन्छ अब उतापट्टि हाम्रो यतापट्टि G2 निकाल्नु पर्यो अब G2 निकाल्दाखेरि कति हुन्छ के हुन्छ त ल G2 कसले भन्छ मलाई G2 मा के हुन्छ सर त्यो एकलाई पनि लिन मिल्दैन र हजुर 1 लाई 1 त एक्लैलाई लिन मिल्दैन एक्लैलाई किन लिनुहुन्छ त्यहाँ एउटा 1 उब्रेको छ त के अरे यता ओभरल्याप छ त एउटै आउने होला नि भयो लास्टमा त हैन र कमन बानेर कमन एउटै हो तर हामीले सकेसम्म म्याक्सिमम वाला लिने हो क्या सिंगल कति फेर हुन्छ भने जब एक्लै बस्छ कोही छैन साथी त्योसित भनेपछि मात्र तपाईले लिने हो एउटा लिँदा आन्सर एउटै हो हैन तर त्यसरी नगर्नु हामीले म्याक्सिमम ग्रुप गर्दाखेरि म्याक्सिमम नम्बरको ग्रुप गर्छौं अब यो सित चासैकै छ भने 1 किन त्यसलाई नलिनु त्यसलाई लिँदाखेरि चाहिँ राम्रो हो एक्लै बस्यो भने मात्र एक्लै भनेको तपाईको माइनर क्वेशनमा मात्रै आउँछ एक्लै जब 2 कति हुन्छ 4 वटा इनपुट भएको बेला मात्रै सिचुएसन आउँछ त्यस्तो बुझ्नुभयो अब यहाँ सल्भ गर्दाखेरि के गर्नु पर्यो G2 कति आउँछ कसले भन्छ यसमा कमन के छ त हाम्रो कमन यो A0 हेर्नु त यो 0 A को A टर्म हेर्नु त पुरै यो दुईटैमा छ A टर्म हो कि हैन यता पनि छ यता पनि छ 2 मा पनि छ 3 मा पनि छ भनेपछि हामीले A बारले यो कमन भइगयो अरु केही कमन छ हेर्नु माथितिर हेर्नु माथितिर के कमन छ 1 1 र 1 0 1 0 त छैन 1 1 कमन रहेछ भनेपछि हामीले के लिदा हुन्छ त बी लिदा भइगयो सक्यो यति हो आन्सर अब f लेख्दाखेरि तपाईले के गर्नु पर्यो f = c + a बार b बुझ्नुभयो हेलो यस सर सर कमन भएर गर्दिन G2 को कमन तरिकाले हजुर ल एकैछिन ल म यहाँ गरिदिइहाल्छु तपाई G1 पनि त्यसै जसले बुझेको छैन नि G1 पनि त्यसै भए तपाई त्यसरी कमन तरिकाले नै गर्नु है G2 को म गर्दिदै छु G2 को के हुन्छ ल A छ हैन A बार छ कि छैन भन्नु त A बार अनि के छ लु भन्नु त पहिला सुरुमा मैले यो 3 लिए 3 को माथिको A बार अनि BC हो कि हैन हेलो सी बार हो कि सी सी हुन्छ नि यो अगाडिको लिदै छु यो अगाडिको म के लिदै छु भने नि पर्खिनु यो लिन्छु म यो लिदै छु अहिले 3 को
3 यहाँ लेख्न खोज्दैछु 3 मा के भयो त 0 1 1 हो कि हैन 3 को 0 1 1 छ त्यहाँ a बार bc फेरि अर्को लिउँ त हाम्रो 0 1 0 2 को लिदैछु 0 1 0 छ यो कम्बिनेसन 0 1 0 भनेको के हो त a बार b अनि c बार हो कि हैन हो हेलो यस सर हैन अब यसलाई सल्भ गरौँ यो इक्वेसन भयो अब यसलाई सल्भ गरौँ यसलाई सल्भ गर्दाखेरि के गर्नु पर्यो त a बार कमन छ अनि b छ कमन यति मात्रै छ कमन c प्लस c बार गर्नु पर्यो अब हेर्नु त के गर्नु पर्यो त a b लेख्दा भयो त आन्सर आयो अर्को g2 पनि गरिदिउँ कि क्या हो g2 पनि कन्फ्युज छ कि छैन सर छैन नि हैन ल कन्फ्युज छ भने तपाईले 4 वटा इक्वेसन आउँछ त्यसको g1 को 4 वटा इक्वेसन सल्भ गरेर अनि बल्ल त्यो c भन्ने आउँछ तपाई ट्राई गर्दा हुन्छ सर गर्दिनु नि एकचोटी हो g1 को पनि हेरौँ हो सर g1 को पहिला सुरुमा के गर्नु पर्यो म यता माथिदेखि लिनु म मुनिबाट जताबाट पनि लिँदा हुन्छ अब सबभन्दा 1 बाट लिदैछु म यो 1 लिदैछु राम्ररी हेर्नु है यहाँ के छ त 0 0 1 1 हो कि हैन अगाडि छ कि छैन भन्नु त्यसको 0 0 1 1 भनेपछि 0 भनेको a ड्याश b ड्याश c यो लेख्न मिल्यो प्लस अर्को 1 लिनु 3 भएकोलाई 0 1 1 0 1 1 भनेको a बार b c हो प्लस 5 को लिउँ 5 को लिँदाखेरि 1 0 1 1 0 1 भयो प्लस अर्को 7 को लिनु 7 को कति हुन्छ त 7 को 1 1 1 भनेपछि a b c भयो त अब यहाँ सल्भ गरौँ यहाँ भरिको जम्मै 4 वटामा हेर्नु त के छ कमन जम्मै 4 वटामा कमन हेर्नु के छ कमन सी छ सर सी छ सक्यो आन्सर यति हो सक्यो केही सल्भ गर्नु पर्दैन हुन त गर्दा हुन्छ हैन फेरि 1 बनाउँदै किन त्यत्रो जानुहुन्छ यहाँ एउटा कन्सेप्ट याद गर्नु हैन सेलेक्ट कमन टर्म सक्यो केही सल्भ गर्नु पर्यो यति हो केही सोध्नु छ अर्को क्वेसन दिउँ अर्को पनि गरौँ न थाहा भइहाल्छ यो गर्दै गयो भने मात्रै हुन्छ कि केही सोध्नु छ कसैले अब तपाईहरुले म यो यस्तो खालको क्वेशन पनि आउँछ एक्जाम summation of 0, 2, 4, 5, 6 यो सल्भ गर्नु त
सर 02 भनेको पोजिसनहरु हो M0 हो। M2 करेक्ट हो। हामीले सबै टाइपको क्वेसन हेर्दैछौँ क्या कस्तो खालको एक्जाममा आउन सक्छ होइन। तपाईहरुको बुकमा एउटा मात्र रहेछ जम्मा कस्तो खालको बुक रेफरेन्स गरेको रहेछ टेक्स्ट बुक। यसको आन्सर मलाई डाइरेक्ट भन्नुहुन्छ? Z dash plus XY dash Z dash प्लस XY dash XY dash यो सल्भ गर्नै भएको हो नि हैन? yes sir ल यो भेरी गुड एक्सपर्ट भइसक्नु भएछ। के नाम हो तपाईको? Rasun रोशन Rasun रोशन Rasun ल मैले त्यस्तो खासै राम्ररी सुनिन कि त्यही पनि थ्यांक यू भेरी मच हैन। धेरै छिटो बुझिसक्नु भएछ। अरु साथीहरु यहाँ हेर्नु एकजनाले गरिसक्नु भयो। लुसन रोशन के नाम हैन? तपाईको नाम राम्ररी मैले प्रोनाउन्स गर्न सकिन भेरी सरी है। Rasun प्रसुन प्रसुन हैन? yes sir प्रसुनले सकाइसक्नु भएछ है। अरु साथीहरु के गर्दै हुनुहुन्छ? अब यहाँ x को 0 1 0 0 0 1 1 1 अनि 1 0। अब पोजिसन हामीले थाहा छँदैछ हैन? 0 भनेको के रहेछ त? 1 यहाँ भयो 0 1 2 अनि 3 4 हैन 4 5 3 4 5 अनि लास्टको 6 भनेपछि कहाँ रहेछ? यहाँ होला। ल अब हामीले ग्रुपिङ गर्दाखेरि के गर्नु पर्यो? ग्रुपिङ गर्नु पर्यो। म्याक्सिमम नम्बरलाई कसरी ग्रुप गर्न सकिन्छ त हैन? यहाँ त म्याक्सिमम नम्बर कसरी? यो एक्सटर्नल एउटा यो हामीले G1 भन्न पायौं हैन? अब अर्को एउटा लास्ट उब्रिएको छ यो त्यसलाई हामी G2 भन्न पायौं। अब यहाँ हामीले G1 निकाल्नु पर्यो। G1 भनेपछि कति हुन्छ त? दुईटैमा हाम्रो के छ त? दुईटैमा हाम्रो के छ? डिफरेन्स छ। यता 0 छ यता 1 छ, कमनै भेटिन भनेपछि x नलिदा पनि हैन परेन। अब यहाँ कमन के छ भने 0 0 हैन? 0 0 रहेछ। यताको 0 यताको पनि 0 भनेपछि z लिदा भइगयो। z बार लिदा हुन्छ। हजुर यो बक्समा नि 1 1 चाहिँ के को आधारमा पो राख्नु भएको? 1 1 के को आधारमा राखेको? हजुर ल हेर्नु त सकिन आँटेको छ अनि सोध्दै हुनुहुन्छ। यहाँ हेर्ने यहाँ 0 हुन्छ टेबलमा एड्रेस के छ? 0 छ पोजिसन। यो 1 छ हैन? यो 2 छ यो 3 छ। पोजिसन हेर्दै हुनुहुन्छ? के नाम हो? हजुर खेमराज। खेमराज यहाँ हेर्नु त यो हाल्न आउँछ नि तपाईले इन्डेक्सिङ 4 5 अनि यता हाम्रो के भयो? 6 अनि यताको हाम्रो के छ? 7 अनि यहाँ पोजिसन डाइरेक्ट दिएको छ त। 0 भनेको 1 हाल्दिनु, 2 भनेको 2 मा 1 हाल्दिनु, 4 भनेको 4 मा 1 हाल्दिनु, 5 मा 1 हाल्दिनु, 6 मा 1 हाल्दिनु। बुझ्नु भयो? 1 1 कसरी आयो?
हजुर हजुर बुझेँ सर हुन्छ सर ल अब जी1 को हाम्रो त्यति आयो भने अब जी2 को हेरौँ त जी2 को कति आउँछ त जी2 को सल्भ गरौँ अब जी2 को कमन भनेको त x सिधै भइगयो हैन होरिजेन्टली अनि भर्टिकली होरिजेन्टली हाम्रो कति छ त x भइगयो भर्टिकलीमा चेक गर्नु 0 0 भनेपछि त y छ y लिँदा हुन्छ 0 0 भनेको y बार भइगयो सक्यो f भनेको f चाहिँ लेख्नु पर्छ नि फेरि f भनेको z बार प्लस x y बार सक्यो यो आयो जम्मैको हेलो आयो सर आयो सल्भ गर्नुभयो कमन तरिकाले पनि हजुर सर सल्भ गरिदिँदा हुन्छ तपाईहरु कमन तरिकाले नै भर्सक प्र्याक्टिस गर्नु हैन अनि बल्ल बल्ल तपाईहरु आफै बुझिदै जान्छ अनि चाहिँ त्यतिखेर एक्जामको बेलासम्म तपाईहरु त्यही एक्जाममा चाहिँ डाइरेक्ट इम्प्लिमेन्ट गरिदिँदा हुन्छ आउँछ भने मात्रै होइन भने सल्भ गरेर नै गर्नु अरु साथीहरुको यही क्लासमा पूजा हैन सर एकचोटि कमन तरिकाले गरिदिनु नि जीवन हो र जीवन भनेको हाम्रो कति छ त के छ त जीवनमा सबभन्दा सुरुमा मैले 0 लेको 0 लिँदाखेरि के गर्नु पर्यो जम्मै 0 0 छ भनेपछि x बार y बार z यो हो कि हैन भन्नु त अब 0 भइसक्यो 2 को पाली 2 को टर्नमा के छ त 0 1 0 x बार y z बार भयो प्लस अब 4 लिनु पर्यो 4 लिँदाखेरि के गर्नु पर्यो 1 0 0 भनेपछि x y बार z बार प्लस अर्को हामीले 6 लिनु पर्यो 6 लिँदाखेरि के छ त 1 1 0 1 1 0 छ भनेपछि x y z बार यही हो हेलो जीवन लाई मैले अलिक दुईटा बनाएको छु सर दुई दुईवटा गर्दा हुन्छ होला नि त्यसरी कसरी जीवन लाई दुईटा बनाउनु हुन्छ सो यता राइट को 1 1 लाई एउटा ग्रुप अनि यता लेफ्ट को 1 1 लाई एउटा ग्रुप होइन त्यसरी नगर्नु क्या ओभरल्याप भन्ने कन्सेप्ट हामीले हिजो हेरेको थियौ नि गर्दा हुन्छ गर्नु हैन तर धेरै लामो गइदिन्छ अनि त्यही भएर त मैले यहाँ जीवन राखेको छु त यताको बाहिरको र यताको बाहिरको लिनु भयो एक्सटर्नल हो नि त यो तपाईले किताबलाई फोल्ड गर्नु हैन फोल्ड गर्नु भयो भने त्यो बाहिरको दुईटा र उताको दुईटा एकैचोटी चारटा भइदिन्छ हो कि हैन नजिकै आइदिन्छ बुकलाई फोल्ड गर्दाखेरि आउँछ कि आउँदैन भन्नु त आउँछ यस सर बुझ्नुभयो सेपरेट गर्दाखेरि हुन्छ तर धेरै दुईचोटी सल्भ गर्नु पर्यो फेरि जी1 जी2 जी3 गर्दै तर हामीलाई रुल्समै यो दिएको छ भने ओभर उयो एक्सटर्नल भएको दिएको छ भने हामीले आरामले गर्न सक्छौं हैन लेफ्ट मोस्ट भन्छ यसलाई लेफ्ट मोस्ट तपाई त्यस्तै गरेर तपाईले माथिबाट पनि लिन सक्नुहुन्छ 0 टु माथिको राइट मोस्ट अनि फेरि 4 को 4 र 6 लाई मुनिबाट पनि तान्दा हुन्छ अब यहाँ हेरौं अब यो के गर्नु पर्यो यसलाई सबभन्दा सबैमा कमन के छ हेर्नु त सबैमा जी1 मा कमन के छ x त मिल्दैन x छ अर्कोमा x बार छ y बार y बार छैन y छ हैन
के छ त्यसमा हेलो छुटेको यहाँ हाम्रो सबभन्दा कमन के छ त सबै यो चारवटैमा कमन के भेट्नु भयो जेड बार छ हेर्नु त बुझ्नुभयो त्यस्तै गरेर G2 निकाल्नु G2 निकाल्दाखेरि G2 भनेको के छ त 1 0 0 भनेको x y बार z बार अनि त्यहाँदेखि 4 भइगयो हैन यो 4 हुन्छ अनि त्यहाँदेखि अर्को के छ हाम्रो साइडमा 1 0 1 x 1 0 1 यसमा कमन के छ हुन त कमन डाइरेक्टली पनि गर्दिदा हुन्छ हैन कमन त नि यहाँ के छ x y बार सक्यो हामीले पछि f लेख्दाखेरि z बार प्लस x y बार यति हो के सोध्नु छ बुझ्नुभयो Yes, sir. आज हामी यति मात्र गरौँ ल हुन्छ सर यो कपी गर्दै हुनुहुन्छ